नमस्कार सदाझै आज पनि यस नेपाली व्याकरण कक्षामा म प्रकाश भट्टराई उपस्थित भइसकेको छु हामी नेपाली भाषा र व्याकरण अन्तर्गतका विशेष कुराहरूलाई यस कक्षामा छलफल गर्दै आएका छौं आज हामी नेपाली व्याकरणको एउटा अर्को कोटि व्याकरणिक कोटि भावु अर्थको बारेमा यस कक्षामा छलफल गर्दै छौं हामीलाई थाहा छ क्रियापदले वाक्यको मुख्य मर्म बोकेको हुन्छ क्रियापदबाट हामी अर्थ स्पष्ट हुन्छौं त्यो वाक्य त्यो क्रियापद वक्ताले कस्तो मानसिक अवस्थामा प्रस्तुत गरेको छ अथवा उसले त्यहाँबाट के कुरा प्रस्तुत गर्न खोज्दै छ भन्ने कुरालाई नियाल्ने व्याकरणिक कोटि भाव वा अर्थ हो यसलाई हामीले चार प्रकारमा विभाजन गर्न सक्छौं एकमा सामान्य अर्थ अर्को छ आज्ञार्थ त्यस्तै अर्को छ इच्छार्थ चार नम्बरमा छ सम्भावनार्थ र कतिपय पहिले पहिले प्रयोग गर्दै गरिएको तर अहिले खासै प्रयोग गरिन छोडिएको पनि भनिन्छ व्याकरणको हाम्रो विद्यालय तहको सिलेबसमा पाठ्यक्रममा पनि यो कुरालाई खासै जोड दिएको छैन संकेतार्थ विशेष गरेर यी चार किसिमको र यसलाई पनि जोड्यो भने पाँच किसिमका भाव अर्थका बारेमा हामी छलफल गर्छौँ वाक्यात्मक संरचनाले कस्ता हुन्छन् यिनीहरू भन्दा म त घर जान्छस् त्यो सामान्य अर्थ बोक्ने किसिमको वाक्य भयो उदाहरणले हेर्दैन त घर जा यो आज्ञार्थक भयो त घर गएस यो इच्छार्थक त घर जालास अनि यो त घर गए यस्ता किसिमको वाक्यात्मक संरचनाले यिनीहरूले यो शीर्षकलाई सम्बोधन गर्छ हुन त हामी यो शीर्षक अन्तर्गत रहेर सूक्ष्म कुराहरू पनि अध्ययन गर्नेछौँ सामान्य रूपमा हेर्दाखेरि सामान्य अर्थ भनेको वक्ताले प्रस्तुत गरेको वाक्यले सामान्य किसिमको अर्थ प्रस्तुत गर्छ भने त्यो सामान्य अर्थ हुन्छ यसमा कुनै पनि अन्य किसिमको भाव मनोदशा हुनुहुँदैन सम्भावना उसले सङ्केत गरेको हुनुहुँदैन उसको इच्छा प्रकट भएको हुनुहुँदैन उसले केही कुरालाई सङ्केत गरेको हुनुहुँदैन त्यो सबै रहेर कसैलाई आज्ञा गरेको पनि हुनु भएन ती सबै कुरा रहित एउटा सामान्य किसिमको भाव बोक्ने वाक्य नै सामान्य अर्थ हुन्छ आज्ञार्थ भनेको अराउनु अराएको किसिमको जहाँ चाहिँ अराएको भान हुन्छ त्यो किसिमको वाक्यलाई आज्ञार्थक भन्यो त घर जा अराइँदैछ त्यहाँ इच्छार्थ इच्छार्थक भनेको चाहिँ त्यो त्यो काम जिउबाट भए हुने भन्ने किसिमको एउटा इच्छा हो आफ्नो वक्ताले आफ्नो किसिमले इच्छा व्यक्त गर्ने हो यस्तो पाऊँ त्यस्तो पाऊँ भनेर हाम्रो इच्छा होइन फेरि त्यो वाक्यको इच्छा भन्ने बुझिन्छ यो कसरी परिवर्तन हुन्छ भन्ने कुरा म तपाईँहरूलाई यसको यो शीर्षकको पालोमा अवश्य बताउने नै छु सम्भावनार्थक भन्नाले हुने र नहुने किसिमको दोधार अवस्थालाई सम्मानार्थक भनिन्छ त घर जालास भनेको नजान पनि सक्छस् भन्ने खालको अर्थ लुकेकै हुन्छ त्यहाँभित्र किनभने सम्मानार्थले 50-50% सम्भावना बोकेको हुन्छ सङ्केतार्थक भनेको चाहिँ केही कुरालाई सामान्यकरण गर्नको लागि सङ्केत गर्नु अथवा त्यसलाई चाहिँ हामीहरूले यो यो सङ्केतार्थ हट्नुको मुख्य कारण चाहिँ यो मिश्र वाक्य संयुक्त वाक्यसँग धेरै मिल्दोजुल्दो भएको हुनाले यसलाई भावु अर्थमा नराखिएको हुन पनि सक्छ किनभने हामी यी कुराहरूलाई यो सङ्केतार्थ जस्तै किसिमले पछि सरल वाक्य संयुक्त वाक्य मिश्र वाक्यमा पनि यस्तै किसिमको कुरा आउने भएको हुनाले यहाँ हामी त्यति जोड दिएर सङ्केतार्थकलाई चाहिँ पढ्दैनौँ अब आजको विशेष शीर्षक अन्तर्गत छिरौँ आज हामी सामान्य अर्थको बारेमा कुरा गरौँ सामान्य अर्थ शीर्षकमा कुरा गर्दाखेरि मैले अगाडि नै भने सामान्य मनोदशामा बोलिएको अथवा सामान्य किसिमको अर्थ बोकेको वाक्यलाई सामान्य अर्थ भन्ने हो यो अन्तर्गत के पर्छन् भन्नुहुन्छ भने अहिलेसम्म हामीले के पढ्यौँ त लिङ्ग वचन पुरुष आधारमा
विभिन्न किसिमका वाक्यका ढाँचाहरू पढ्यौं, कालमा पनि विभिन्न किसिमका कुराहरू पढ्यौं। यो हामीले आजभन्दा अगाडि पढेका सबै कुराहरू सामान्य अर्थका नै हुन्, सामान्य अर्थ हुन्। हामीले कालमा कालमा जति किसिमका पनि काल र पक्षमा 11 किसिमको संरचनामा वाक्य संरचना परिवर्तन गर्न सक्यौं भने सिक्यौं भने त्यो सबै सामान्य अर्थका अन्तर्गत पर्यो। पुरुष लिंग वचन र आधारमा पढेका कुराहरू पनि जुन वाक्य संरचना थिए ती पनि सामान्य अर्थ नै हुन्, किन भन्दा त्यहाँ हामीले अन्य किसिमको अर्थ बोकेका वाक्यहरूको संरचना सिकेकै छैन। सामान्य अर्थ म खाना खान्छु, मामा विदेशबाट घर फर्कनु भयो, अर्को के यस्तै। अब यिनीहरूले सामान्य अर्थ बोकेको छ, यहाँ विशेष किसिमको अर्थ छैन भने प्रश्नहरू पनि। तिम्रो नाम के हो? अब यहाँ चाहिँ हामी किन झुक्किन सक्छौँ भन्नुहुन्छ भने यो वाक्यमा झुक्किन सक्ने अवस्था चाहिँ के हुन्छ भन्नुहुन्छ भने यो आज्ञा जस्तै लाग्न सक्छ। कतिपय अवस्थामा प्रश्न भनेको चाहिँ आज्ञा हो कि जस्तो लाग्छ, तर होइन। प्रश्नले काम गर्न अराउँदैन, कुनै एक्सनको लागि अराएको हुँदैन, कुनै कामको लागि अराएको हुँदैन। प्रश्नले उत्तर मात्रै खोज्छ, प्रश्नले ती बसेपछि जहाँ बसेको छ ती बसेपछि उत्तर मात्रै खोजेको हुन्छ। उसले कुनै काम गर्नु पर्दैन, आफ्नो कुनै मुखदेखि बाहेक अर्को अङ्ग हल्लाउनै पर्दैन उत्तर दिनको लागि। भने प्रश्न सामान्य अर्थमा पर्छन्, आज्ञा अर्थमा पर्दैनन्। यो कुरा हामीले बिर्सिनु हुँदैन। यो कुरा बिर्स्यौँ भने पनि हामीलाई अर्थ परिवर्तन गर्न एकदमै गाह्रो पर्नेछ। अब यति कुरा गरिसकेपछि अब यसलाई नै कसरी परिवर्तन गर्ने भन्ने कुरा यही हामीले पहिलो उदाहरणमै अलिकति गर्न सक्षम हुने छैनौँ, तर पनि म एउटा अघि पनि उदाहरण दिएको थिएँ मैले। त घर जान्छस् अथवा त घर जा छ भने अब यसलाई सामान्य अर्थमा कसरी ल्याउने भन्दा यो जा भनेको अराएको भयो, आज्ञा भयो, जालाई त घर जान्छस् छस् भनेर ल्याउन सकियो। तर अब यसमा चाहिँ परिवर्तन गर्दा पनि एउटा कुरालाई चाहिँ सचेत हुनुपर्छ, यसले काल यहाँ काल छुटिँदैन भावु अर्थमा। सामान्य अर्थदेखि बाहेक अरू अर्थका वाक्यहरूमा काल स्पष्ट हुँदैन, नभइसकेपछि यसको चाहिँ अर्थ जुनसुकै कालमा पनि हामीले लेख्न सक्यौँ। त घर जा भनिसकेपछि त्यो आज्ञा अर्थ त हो, तर कुन कालमा छ भन्ने कुरा थाहा हुँदैन हामीलाई। हामीले यो जान्छस् त घर गइस् पनि बनाउन सक्यो, त घर जानेछस् पनि बनाउन सक्ने। यसरी हामी सामान्य अर्थकलाई यसरी बुझ्छौँ, र यो सामान्य अर्थमा त्यस्तो बृहत कुरा केही छैन। हामीले परिवर्तन गर्न सामान्य अर्थकलाई प्राय आज्ञार्थक, इच्छार्थक र सम्भावनार्थकमा परिवर्तन गर्न लैजाने भएको हुनाले यहाँ त्यति धेरै कुराहरू थिएन। म अन्य अर्थ आज्ञार्थकको बारेमा भोलिको पक्षमा पक्कै पनि छलफल गर्दाखेरि अझै धेरै बुझ्नुहुनेछ भन्दै आजको पक्षबाट भने बिदा हुन चाहन्छु। हस्त, नमस्कार।